नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चालू संसद अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय शनिबार राति 12 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य हुने। महाभियोगका विषयमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दिएको बयानको लिखितमा हस्ताक्षर गर्ने क्रम आधा सकियो। प्रतिप्रश्नका लागि बस्ने भनिएको बैठकमा अध्ययनपछि मात्रै हस्ताक्षर गर्ने भन्दै राणाले लिए अडान। संसदको 5 वर्षे कार्यकालको सबैभन्दा राम्रो काम चुच्चे नक्सा प्रकाशित गर्नुरहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ। एमाले अनपेक्षित र चामत्कारिक परिणाम ल्याउने दावी गर्दै निर्वाचन क्षेत्रमा जान सांसदहरूलाई निर्देशन। रुस युक्रेन युद्धमा सन्तुलित अडान राखेकोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए चिनिया राष्ट्रपति सी चिनफिङलाई धन्यवाद। रुस एक चिन नीतिको पक्षमा रहेको र चिनको मामिलामा अन्य देशको हस्तक्षेपको पनि निन्दा गर्ने विज्ञप्तिमा उल्लेख। र करिब 10 लाख रुपैयाँमा बनाइएको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफी सार्वजनिक। नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने योजना रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सरकारले चालू संसद अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले शनिबार राति 12 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य गर्न सिफारिस गरेको हो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै सरकारले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेको हो। सरकारले संसदको कार्यकाल लम्ब्याउने प्रयास गरे पनि विरोध भएपछि रोकिएको थियो। असोज 2 र 3 गते समानुपातिकका लागि बन्द सूची बुझाउने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। त्यसको अघिल्लो दिन प्रतिनिधि सभाको कार्यकाल सकिने आयोगको रायसहितको विज्ञप्तिमाथि भने सांसदहरूले आपत्ति जनाएका थिए। शुक्रबारको संसद बैठकमा एकीकृत समाजवादीकी सांसद समिना हुसेनले चालू संसदको कार्यकाल संविधानअनुसार फागुन 20 गतेसम्म रहेको भन्दै कार्यकाल सकिए संविधान मिस्ने काम हुने उनले बताएकी थिइन्। संविधानमा चाहिँ प्रतिनिधि सभाको अवधि 5 वर्षको तोकिएको छ सम्मान्य सभामुख महोदय, अनि यस प्रतिनिधि सभाको अवधि चाहिँ फागुन 2079 फागुन 20 गते पुग्ने भए तापनि अहिले यत्र तत्र भन्दा पनि अझै संसदमा नै अन्तिम भनेर चाहिँ यो प्रतिनिधि सभा विघटनको कुरा चाहिँ आइरहेको छ। यदि यसो हो भने चाहिँ फेरि पनि संविधानलाई मिच्ने काम भए हुनेवाला छैन र सामान्य सभामुख महोदय, संवैधानिक व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने अधिकार कोसँग छ? त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद हिरा गुरुङले संसदको कार्यकाल तोक्ने अधिकार निर्वाचन आयोगलाई नरहेको बताउँदै सदनलाई क्षति हुने कार्य नगर्न आग्रह गरेकी थिइन्। पहिलो कुरा, निर्वाचन आयोगले संसदको समय अवधि तोक्न मिल्छ मिल्दै मिल्दैन, किनकि संविधानले आवधिक निर्वाचनको समय 5 वर्षको हुनेछ भनिसकेपछि संसदको समय सकियो भन्न सक्ने हैसियत निर्वाचन आयोगलाई कसले दियो? के संविधानमाथि हो निर्वाचन आयोग? महाअभियोगका विषयमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दिएको बयानको लिखितमा हस्ताक्षर गर्ने क्रम आधा सकिएको छ। प्रतिप्रश्नका लागि बस्ने भनिएको समितिको बैठकमा राणाले आफूले बोलेका कुरा सबै अध्ययनपछि मात्र हस्ताक्षर गर्ने अडान लिएपछि समितिले नेपाली कागजमा उतारेर पढेर सुनाउँदै हस्ताक्षर गराउन थालेको हो। समितिका सचिव लक्ष्मीप्रसाद गौतमले शुक्रबार आधा मात्र हस्ताक्षर भएको र केही करेक्सन समेत आएकाले शनिबार बिहान 8:30 बजे बस्ने गरी बैठक स्थगित गरिएको जानकारी दिए। उनले प्रतिवेदनको खाका तयार रहेको बताउँदै शनिबार 8:30 बजे पुनः बस्ने बैठकले त्यसलाई अन्तिम रूप दिने पनि बताएका छन्। भदौ 15 देखि राणाको बयान छानबिन समितिले सुरु गरेको थियो। सरकारले शनिबार राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य गर्ने सिफारिस गरेको छ। मङ्सिर 4 गते हुने निर्वाचनका कारण संसद नरहने भएपछि राणाको महाभियोगका विषयमा अन्यल देखिएको छ। हालसम्म छानबिन समितिले काम नै गरिरहेकाले यस विषयमा के गर्ने भन्ने निर्णय गरेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको 5 वर्षे कार्यकालको सबैभन्दा राम्रो काम चुच्चे नक्सा प्रकाशित गर्नु रहेको बताएका छन्।
एमाले संसदीय दल को अंतिम बैठक संबोधन करते ओली ने संसद को यह कार्यकाल को सबैभन्दा खराब काम भने पार्टी विभाजन गर्नु रहेको उल्लेख गरेका छन्। एमाले संसदीय दल का प्रमुख सचेतक विशाल भट्टराई का अनुसार महत्वपूर्ण उपलब्धि नै संविधान संशोधन गरेर लिपुले कालापानी र लिम्पियाधुरा समेटिएको नक्सा प्रकाशित गर्नु रहेको बताएका छन्। संसदको पाँच वर्षको संक्षिप्त समीक्षा गर्दै ओलीले भने महत्वपूर्ण काम चुच्चे नक्सा प्रकाशित गर्नुभयो भने सबैभन्दा खराब काम अध्यादेशबाट पार्टी विभाजन गर्नु रह्यो। प्रमुख सचेतक भट्टराईका अनुसार ओलीले असोज एक गतेसम्म मात्रै संसदमा आउने बताए। अध्यक्ष ओलीले पार्टीका सबै सांसदहरूलाई चुनावमा खट्न निर्देशन दिएका छन्। एमालेले चमत्कारिक परिणाम ल्याउने बताउँदै ओलीले त्यही मनोबलका साथ कार्यक्षेत्रमा जान निर्देशन गरेका हुन्। हाम्रो बहुमत आउँछ, धेरैले अनुमान गरेको भन्दा फरक परिणाम आउँछ, तपाईँहरू चुनावमा खट्नुहोस्, ओलीको भनाई उद्घृत गर्दै सचेतक भट्टराईले भने। उनले सरकारमा हुँदा होस् या नहुँदा संसदमा खेलेको भूमिकाका लागि सबै सांसदलाई धन्यवाद दिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम भएका छन्। निर्वाचन आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै मतदाताको संख्या सार्वजनिक गरेको हो। निर्वाचन घोषणा भएको मिति 2079 साउन 19 गते भित्र मतदाता नामावलीमा नाम दर्ता गरी मिति 2079 मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुरा हुने 88,47,579 महिला आयोगमा दर्ता भएका छन्। त्यस्तै 91,40,806 पुरुष तथा 185 अन्य गरी कुल 1,79,88,570 मतदाताहरूको अन्तिम मतदाता नामावली स्वीकृत भएको छ। आयोगले उक्त अन्तिम नामावली शुक्रबार स्वीकृत गरेको हो। आगामी प्रतिनिधि सभाका लागि आयोगले 10,891 मतदान स्थल तोकेको छ। 22,226 मतदान केन्द्रबाट मतदान सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। यसै गरी सबैभन्दा बढी मतदाता भएका जिल्लामा मोरङ, झापा र काठमाडौँ रहेका छन्। सबैभन्दा कम मतदाता भएका जिल्लामा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। सबैभन्दा धेरै मतदाता भएको प्रदेशमा बागमती प्रदेश, प्रदेश नम्बर 1 र मधेस प्रदेश रहेको छ। कम मतदाता भएको प्रदेशमा कर्णाली, सुदूरपश्चिम र गण्डकी परेको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार नयाँ बानेश्वर क्षेत्रमा डोजर चलाएको छ। नयाँ बानेश्वर क्षेत्रको मुख्य सडक, रामशाह पथ वरपरका अनधिकृत संरचना हटाउन महानगरले डोजर चलाएको हो। सडक सीमा मिचेर बनाइएका संरचनाहरू हटाउने अभियान अन्तर्गत शुक्रबार बानेश्वर क्षेत्रमा डोजर चलाइएको महानगरपालिकाका अधिकारीले जानकारी दिएका छन्। यसअघि महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रबाट भूमिगत पार्किङ खाली गराउने अभियान सुरु गरेको थियो। भूमिगत पार्किङ खाली गराउने अभियानपछि महानगरपालिकाले सडक सीमा मिचेर बनाइएका संरचना हटाउन थालेको हो। स्वास्थ्य क्षेत्र सुधारको माग राख्दै 20 औं सत्याग्रह बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ। धनगढीको श्रीकृष्ण मन्दिरको धर्मशालाबाट 20 औं सत्याग्रह थालेका केसीको स्वास्थ्यमा समस्या देखिएपछि सिति प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। 5 औं दिनको अनसन जारी रहँदा स्वास्थ्य जटिल बनेपछि भेटघाट बन्द गरिएको छ। अत्यावश्यक बाहेक अन्य भेटघाट बन्द गरिएको उनका सहयोगी डाक्टर अमृत जैशीले जानकारी दिए। औषधि लिन नमानेका कारण केसीको स्वास्थ्य बिग्रिँदै गएको हो। उनले 7 बुँदे माग राखेका छन्। स्वास्थ्य सेवामा सुधारका लागि तोकिएका दरबन्दी अनुसार क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड अनुसार बढाइनुपर्ने उनको माग छ। यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी हुनुपर्ने, सार्वजनिक पदमा बस्नेहरूको स्वार्थको द्वन्द रोक्न तत्काल कानुन व्यवस्था गरिनुपर्ने, प्रतिष्ठान र विश्वविद्यालयका पदाधिकारी नियुक्तिको मापदण्डसहित ऐनको व्यवस्था गरिनुपर्ने उनको मागमा समेटिएको छ। चिकित्सा शिक्षा ऐन बमोजिम विक्रम सम्मत 2085 नेपालका मेडिकल शिक्षण संस्थाहरूलाई गैर नाफामूलक बनाउने व्यवस्था समेत कार्यान्वयन गर्नुपर्ने उनको माग छ। र विद्युतीय गाडीहरूको विस्तृत प्रयोग र विस्तारका लागि प्राथमिकता साथ अविलम्ब कानुनी व्यवस्था गरिनुपर्ने पनि उनले मागमा समेटेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेन युद्धमा सन्तुलित अडान राखेकोमा चिनियाँ राष्ट्रपति सी जिनफिङलाई धन्यवाद दिएका छन्। उज्बेकिस्तानको समरकन्दमा हुँदै गरेको एक सम्मेलनमा दुवै देशका राष्ट्रप्रमुखबीच भेटवार्ता भएको हो। रुसले युक्रेनसँग युद्ध सुरु गरेपछि यी दुई प्रमुखबीच पहिलोपटक भेट भएको हो। उक्त भेटमा अमेरिकालाई लक्षित गर्दै पुटिनले एक ध्रुवीय संसार बनाउने पश्चिमा प्रयासको आलोचना गरे। जवाबमा सीले चीन रुससँग विभिन्न विषयमा सहकार्य गर्न इच्छुक रहेको बताएका थिए।
दुई नेताको भेटपछि चीनले जारी गरेको विज्ञप्तिमा विश्वका धेरै परिवर्तनहरू हुँदै गरेको तर रुस चीनबीचको मित्रता भने परिवर्तन नभएको भनेर प्रशंसा गरिएको छ। विश्वभरका धेरै परिवर्तनहरू भइरहेका छन् तर परिवर्तन नभएको एउटा कुरा रुस र चीनबीचको मित्रता हो। रुस र चीनबीचको साझेदारी पहाड जस्तै बलियो छ। रुस र चीन दुवैले समान र राम्रो अन्तर्राष्ट्रिय परिस्थितिका लागि काम गरिरहेका छन् र यो अन्तर्राष्ट्रिय सम्बन्धका लागि उदाहरण हो, पुटिनलाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ। त्यस्तै पुटिनले रुस एक चीन नीतिको पक्षमा रहेको र चीनको मामिलामा अन्य देशको हस्तक्षेपको निन्दा गर्ने विज्ञप्तिमा उल्लेख छ। पुटिन र चिनफिङले यसअघि बेजिङमा भएको शीतकालीन ओलम्पिकमा भेट गरेका थिए। चीनले रुससँग संयुक्त सैन्य अभ्यास पनि गरेको छ र रुसले विश्वका अन्य देशमा नाकाबन्दी लगाएपछि चीन रुसको साथमा देखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक कार्यक्रमको आयोजना गरी नवौं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गरेको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालयका लागि सुरुवात गर्ने योजना बनाएको बताए। उनले कोरोनाका कारण नेपालको आर्थिक अवस्था राम्रो नभएको बेलामा समेत खेलकुद विश्वविद्यालय खोल्ने सोच बनाएको बताए। हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन्, पनि युवाहरूले पनि त्यसको लागि बानेमा नेपाली चाहिने, नेपालमा भोलि चाहिने खेलकुद अगाडि बढ्न सक्छ। हाम्रो मन्त्रीजीले त मलाई खेलकुद युनिभर्सिटी खोल्नु पऱ्यो भन्नुभएको छ। उहाँले अत्यन्त राउन्ड टापा मन परेको छ। यो अवश्य नै हामी छिटै नै चाहिने यो खेलकुद चाहिने विश्वविद्यालय खोल्नेतिर हामी लाग्दैछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो चाहिँ आर्थिक अवस्था राम्रो छैन, तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्नेछौँ। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास लिएको उल्लेख गरे। सरकारले पहिलोपटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफी निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँमा राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको हो। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। नौ राष्ट्रिय खेलकुदको रनिङ ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पियन एवं दक्षिण एसियाली खेलकुदका कृतिमान धारी दीपक विष्टको संयोजकत्वमा 5 सदस्यीय ट्रफी टुर कार्यदल गठन गरेको छ। कार्यदलमा क्रिकेटका पूर्व कप्तान पारस खड्का, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष एवं सहायक पदाधिकारी दीपक श्रेष्ठ, महिला भलिबल कप्तान अरुणा शाही र अल्ट्रा म्याराथन धाइका मीरा राई रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चालु संसद अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय शनिबार राति 12 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य हुने। महाभियोगका विषयमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दिएको बयानको लिखतमा हस्ताक्षर गर्ने क्रम आधा सकियो। प्रति प्रश्नका लागि बस्ने भनिएको बैठकमा अध्ययनपछि मात्रै हस्ताक्षर गर्ने भन्दै राणाले लिए अडान। संसदको 5 वर्ष कार्यकालको सबैभन्दा राम्रो काम चुच्चे नक्सा प्रकाशित गर्नुरहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले अनपेक्षित र चमत्कारिक परिणाम ल्याउने दावी गर्दै निर्वाचन क्षेत्रमा जान सांसदहरूलाई निर्देशन। रुस युक्रेन युद्धमा सन्तुलित अडान राखेकोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए चिनिया राष्ट्रपति सी चिनफिङलाई धन्यवाद। रुस एक चीन नीतिको पक्षमा रहेको र चीनको मामिलामा अन्य देशको हस्तक्षेपको पनि निन्दा गर्ने विज्ञप्तिमा उल्लेख। र करिब 10 लाख रुपैयाँमा बनाइएको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफी सार्वजनिक। नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने योजना रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।